student. Today we are going to study vectors. Class 11 को आज पहिलो क्लास फिजिक्स क्लास लिँदैछु. So हामी आज vectors को बारेमा पढ्छौं. So what are vectors हैन? So vectors को बारेमा पढ्छौं. So तिमीले क्लास 9 तिर एउटा physical quantity को बारेमा पढेको छौं. So you know what is a physical quantity. अनि physical quantity दुई प्रकारको हुन्छ हैन. So you have a physical quantity. So physical quantity are of two types हैन. एउटा चाहिँ हो तिमीहरुको scalar quantity, अर्को चाहिँ हो तिमीहरुको vector quantity हैन. So what are scalar quantity? Scalar quantity भनेको चाहिँ is those quantity जसको के मात्रै छ, magnitude मात्रै छ. Magnitude भन्नु मतलब चाहिँ value मात्रै हुन्छ तर direction चाहिँ हुँदैन. Has magnitude only but no direction. जसको direction चाहिँ हुँदैन हैन. For example तिमीले simple हेर्यो भने for example length is a physical quantity which is a scalar quantity. अब length भनेपछि कुनै एउटा मेजरमेन्ट हैन, लेन्थ टेबलको लेन्थ या कुनै एउटा रुमको लेन्थ कति हो भन्दाखेरि हामी भन्छौं सपोज 10 मिटर भनेर. सो 10 मिटर के मात्रै छ हाम्रो भ्यालु मात्रै छ हैन, कुनै डाइरेक्सन यहाँनिर दिनु पर्दैन. सो लेन्थ इज अ स्केलर क्वान्टिटी, ब्रेथ हाइट इज अ स्केलर क्वान्टिटी. सिमिलरली तिमीले हेर्यो भने सो स्पीड अफ अ कार हामी कति भन्छौं, सो लेट अस से 20 किलोमिटर पर आवर भनेर हैन. 1 घण्टामा 20 किलोमिटर. डाइरेक्सन दिएको छैन, खाली के मात्रै छ भ्यालु मात्रै छ. सो इट्स अ स्केलर क्वान्टिटी. सो यस्तो खालको क्वान्टिटीलाई चाहिँ हामी के भन्छौं, स्केलर क्वान्टिटी. सो दोज क्वान्टिटी जसको के मात्रै छ, म्याग्निट्युड मात्रै छ, भ्यालु मात्रै हुन्छ तर डाइरेक्सन हुँदैन. सो त्यस्तो खालको क्वान्टिटीलाई चाहिँ हामी के भन्छौं, दोज क्वान्टिटीज आर कॉल्ड यो स्केलर क्वान्टिटी. तर वेक्टर क्वान्टिटीज को चाहिँ के हुन्छ भन्दाखेरि हैज, सो दोज क्वान्टिटीज व्हिच हैज बोथ म्याग्निट्युड, जसको चाहिँ म्याग्निट्युड पनि छ एन्ड डाइरेक्सन पनि हुन्छ हैन. सो डाइरेक्सन पनि हुन्छ. सो त्यो क्वान्टिटीहरुलाई चाहिँ हामी के भन्छौं, दोज क्वान्टिटीज आर कॉल्ड यो वेक्टर क्वान्टिटी. फर एक्जाम्पल हामीले यहाँनिर एक्जाम्पलहरु हेर्यो भने तिमीले सो फोर्स इज अ वेक्टर क्वान्टिटी हैन. सो भेलोसिटी इज अ वेक्टर क्वान्टिटी. सो देयर इज अ डिफरेन्स बिट्विन स्पीड एन्ड भेलोसिटी. त्यो हामी बादमा पढ्दै जान्छौं. क्लास 9 तिर अलिकति पढेकै कुरा हो. फोर्स, भेलोसिटी, मोमेन्टम. So momentum, so these etc. So these are all your vector quantity. So vector quantity भनेको चाहिँ के रहेछ, it has got both magnitude, value हुन्छ प्लस त्यसको के पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ. त्यही कारण के हुन्छ भन्दाखेरि सो स्केलर क्वान्टिटी को भ्यालु मात्रै हुन्छ. सो यहाँनिर अर्डिनरी अल्जेब्रिक लजहरु लाएर हामी के गर्न सक्छौं, एड गर्नु सक्छौं. सो अर्डिनरी सो स्केलर क्वान्टिटीज can be added using your ordinary algebraic laws हरु हामी लाउनु सक्छौं. तर वेक्टर क्वान्टिटी मा चाहिँ हामी के गर्न सक्दैनौं, एड अर्डिनरी अल्जेब्रिक क्वान्टिटीज हरु अर्डिनरी अल्जेब्रिक लज हरु लाएर चाहिँ हामी के गर्न सक्दैनौं, एड गर्नु सक्दैनौं. किनभने यसको के छ, म्याग्निट्युड पनि छ प्लस के पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ हैन. सो फर एक्जाम्पल भेलोसिटी मैले भनेरे एउटा गाडी कुद्दै छ हैन. सो लेट अस से सो 20 किलोमिटर पर आवर प्लस मैले डाइरेक्सन दिए टुवर्ड्स ईस्ट भनेर हैन, पूर्वपट्टि 20 किलोमिटर पर आवरमा जाँदैछ भनेपछि डाइरेक्सन पनि मेन्सन गरेको छु हैन, भ्याल्यु छ. सो दिस इज अ वेक्टर क्वान्टिटी. सो भेलोसिटी इज अ वेक्टर क्वान्टिटी. तर स्पीडमा चाहिँ डाइरेक्सन दिएको हुँदैन. सो यो डाइरेक्सन भएको कारणले गर्दाखेरि हैन, सो यु क्यान नट एड इट युजिङ यो अर्डिनरी लज अफ अल्जेब्रा हैन. अल्जेब्रिक लजहरु ल्याएर हामी एड गर्नु सक्दैनौं. क्लियर. So now, so this is the difference between your scalar quantity and your vector quantity हैन. Now how you, so basically यहाँनिर हामी स्केलर क्वान्टिटी चाहिँ हैन, बेसिकली हामी के को बारेमा पढ्छौं, वेक्टर क्वान्टिटी को बारेमा पढ्छौं. हाउ वेक्टर क्वान्टिटीज आर एडेड हैन, किनभने अर्डिनरी अल्जेब्रिक लजहरु हामी लाउन सक्दैनौं. हाउ इट इज सब्ट्र्याक्टेड, मल्टिप्लिकेसन को बारेमा पढ्छौं हैन. अनि वेक्टरलाई कसरी रिप्रेजेन्ट गर्छौं यसको बारेमा हामी पढ्छौं. क्लियर. सो यो वेक्टर क्वान्टिटी, सो वेक्टर भनेको के रहेछ, इज दोज फिजिकल क्वान्टिटीज व्हिच हैज गट बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन हैन. अनि यो सो वेक्टरलाई कसरी रिप्रेजेन्ट गर्छौं भन्दाखेरि फर एक्जाम्पल सो लेट अस से
जोमेट्रिकली हैन जोमेट्रिकली हामीले कसरी रिप्रेजेन्ट गर्छौं वेक्टर इज रिप्रेजेन्टेड बाइ अ स्ट्रेट लाइन हैन एउटा स्ट्रेट लाइनले के गर्छौं हामी रिप्रेजेन्ट गर्छौं क्लियर सो एउटा स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छौं सो लेट अस से दिस इज अ वेक्टर सो स्टार्टिङ फ्रम पोइन्ट ए एन्ड एन्ड्स एट पोइन्ट बी सो इट इज रिप्रेजेन्टेड जोमेट्रिकली यसलाई हामी कसरी रिप्रेजेन्ट गर्छौं एउटा स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छौं अनि द लेन्थ अफ दिस लाइन विल गिभ यु द म्याग्निट्युड अफ द वेक्टर हैन सो जुन चाहिँ यो लेन्थ छ स्ट्रेट लाइनको यसले के दिन्छ वेक्टर कुनै एउटा वेक्टरको म्याग्निट्युड भ्याल्यु दिन्छ हैन एउटा पर्टिकुलर स्केलमा हामी यसलाई मेजर गर्छौं अनि यहाँनिर के गर्छौं वी पुट अ एरो हेड हैन एरो हेड दिनु पर्यो अनि जुन डाइरेक्सन सो एरो जुन चाहिँ एरो छ यो एरो हेड जुन चाहिँ छ यसले चाहिँ के दिन्छ भन्दाखेरि इट गिभ्स द डाइरेक्सन अफ द वेक्टर क्लियर एउटा वेक्टरको के गर्छ डाइरेक्सन दिन्छ फर एक्जाम्पल सो यो ए पोइन्ट ए लाई चाहिँ हामी के भन्छौं सो दिस इज द ओरिजिन अफ द वेक्टर ओरिजिन हैन अनि पोइन्ट बी लाई चाहिँ हामी के भन्छौं दिस इज कल्ड द टर्मिनल पोइन्ट यसलाई चाहिँ हामी के भन्छौं टर्मिनल पोइन्ट सो ए बाट ओरिजिनेट हुँदैछ अनि कहाँनिर एन्ड हुँदैछ बी मा एन्ड हुँदैछ सो दिस इज हाउ यु रिप्रेजेन्ट जोमेट्रिकली अ वेक्टर क्वान्टिटी हैन अनि जुन चाहिँ यो लेन्थ छ यो लेन्थले चाहिँ के रिप्रेजेन्ट गर्छ इट रिप्रेजेन्ट्स द म्याग्निट्युड अफ अ वेक्टर सो यसलाई लेख्दाखेरि फर एक्जाम्पल अब यसलाई लेख्दाखेरि हेरे सो एबी इज अ वेक्टर हैन सो हाम्रो के छ एबी चाहिँ एउटा वेक्टर भयो यसलाई लेख्दाखेरि हामी कसरी लेख्छौं एबी अनि माथि चाहिँ एरो हेड यसरी हामी लाउँछौं सो दिस रिप्रेजेन्ट्स अ वेक्टर सो एबी इज अ वेक्टर अनि एउटा सिंगल क्वान्टिटी फर एक्जाम्पल एबी इज अ वेक्टर लेट अस से पी सो यसलाई हामी कसरी लेख्न सक्छौं इज इक्वल टु यो वेक्टर पी सो दिस इज हाउ यु रिप्रेजेन्ट अ वेक्टर हैन सो वेक्टर पी सो माथि चाहिँ के लाउनु पर्छ एरो हेड लाउनु पर्छ अब किताबतिर चाहिँ के हुन्छ भन्दाखेरि कोही बेला एबी मात्रै लेखेको हुन्छ तर डिफरेन्स चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ बोल्ड लेटरमा लेखिदिएको हुन्छ हैन सो इट क्यान अल्सो बी रिप्रेजेन्ट तर हामीले लेख्दाखेरि चाहिँ यसरी लेख्छौं सो एबी वेक्टर एबी इज अ वेक्टर सो माथि चाहिँ के लाउनु पर्छ एरो हेड लाउनु पर्छ सो दिस इज अ वेक्टर क्वान्टिटी अब यसको मैले म्याग्निट्युड मात्रै लेख्नु पर्यो भने चाहिँ के लेख्छु आई विल राइट इट एज अ मोडुलस अफ एबी मोडुलस भनेको चाहिँ यो म्याथमेटिक्समा तिमीहरूले अलिकति पढ्छ सो लेट अस एबी हैन वेक्टर मोडुलस अफ वेक्टर एबी is simply your length AB. So modulus of your vector AB ले चाहिँ के दिन्छ it just gives the magnitude of your vector AB हैन सो यसलाई सो AB is your vector P सो यसलाई लेख्दाखेरि हामी कसरी लेख्छौं सो यो magnitude or your value of your vector P सो यसले चाहिँ यो दुईटाले चाहिँ के रिप्रेजेन्ट गर्छ it represents the magnitude or the value of the vector P हैन वेक्टर AB or यो वेक्टर P सो दिस इज हाउ यु रिप्रेजेन्ट अ वेक्टर कुनै एउटा वेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि यसरी रिप्रेजेन्ट गर्छौं सो हेरे ए सो डाइरेक्सन यहाँनिर लेख्दाखेरि अब यु क्यान नट राइट BA हैन किनभने हाम्रो डाइरेक्सन चाहिँ कहाँबाट छ A to B सो कहाँबाट लेख्नु पर्यो A to B सो यो एरो हेड शुड बी फ्रम A to B सो AB वेक्टर AB इज नट इक्वल टु वेक्टर BA हुँदैन किनभने यो के छ B बाट A सो डाइरेक्सन यहाँनिर सो A to B or B to A सो इट्स अ डिफरेन्ट डिरेक्सन सो भन्दाखेरि वेक्टर पनि के हुन्छ डिफरेन्ट हुन्छ सो दिस इज हाउ यु रिप्रेजेन्ट अ वेक्टर जोमेट्रिकली विल रिप्रेजेन्ट इट बाइ अ स्ट्रेट लाइन अनि लेख्दाखेरि यसरी हामी के गर्छौं लेख्छौं हैन सो AB इज अ वेक्टर P अनि यसको म्याग्निट्युड मात्र लेख्नु पर्यो भने यसलाई हामी के भन्छौं मोडुलस अफ योर वेक्टर AB or simply that will give you the magnitude of your vector AB or P is your vector P modulus of your vector P will give you the value of that vector simply हामी त्यसलाई कति मात्र लेख्छौं P मात्रै लेख्छौं so now के रे what is the why we need to study about vectors in physics हैन फिजिक्समा वेक्टर्स चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि एउटा फर्स्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि देयर आर भेरियस लज इन फिजिक्स हैन यो भेरियस लजलाई चाहिँ के गर्छ बाइ युजिङ यो वेक्टर कन्सेप्ट अफ वेक्टर दिस लज क्यान बी रिटन इन अ कम्प्याक्ट फर्म एउटा कम्प्याक्ट फर्ममा हामी के गर्न सक्छौं लेख्नु सक्छौं हैन एउटा सो यो बाइ नोइङ बाइ the idea of vectors we can write the various laws of physics in a very compact form एउटा compact form मा लेख्न सक्छौं अनि various derivations गर्दाखेरि हैन the vectors युज गरेर हामी के गर्न सक्छौं त्यो डेरिभेशन्स हरुलाई इजी बनाउन सक्छौं सो डेरिभेशन्स आर मेड इजी हैन डेरिभेशन्स can be made
easy by the use of your concept of vectors. अनि अर्को चाहिँ के हो इन एडिसन टु म्याग्निट्युड हैन म्याग्निट्युड सँगसँगै हामीलाई के को आइडिया पनि हुन्छ इट गिभ्स द डाइरेक्सन अफ अ फिजिकल क्वान्टिटी हैन फिजिक्समा इट गिभ्स द आइडिया अबाउट द डाइरेक्सन अफ अ फिजिकल क्वान्टिटी सो यो तीनटा कारणले गर्दाखेरि वेक्टर्स इज इम्पोर्टेन्ट हैन वाइल वी स्टडी why we study vectors in physics. So के रहेछ भेरियस लजलाई हामी केमा लेख्न सक्छौँ एउटा कम्प्याक्ट फर्ममा लेख्न सक्छौँ डेरिभेसन्स गर्दाखेरि बाई द आइडिया अफ अर द कन्सेप्ट अफ भेक्टर्स डेरिभेसन्स क्यान बी मेड इजी हैन इजिली डिराइभ गर्न सक्छौँ अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि इन एडिसन टु म्याग्निट्युड हामी के गर्छौँ भन्दाखेरि इट गिभ्स द आइडिया अबाउट द डाइरेक्सन अफ द फिजिकल क्वान्टिटी कुनै एउटा फिजिकल क्वान्टिटीको म्याग्निट्युड सँगसँगै हामीलाई डाइरेक्सनको पनि के हुन्छ आइडिया हुन्छ हैन सो दिज आर द रिजन्स वाइ भेक्टर्स आर स्टडिड इन फिजिक्स हैन अब अर्को कुरा चाहिँ हो देयर आर डिफ्रेन्ट टाइप्स अफ भेक्टर्स हैन डिफ्रेन्ट टाइप्स अफ भेक्टर्स हैन सो नम्बर वान इज कल्ड योर इक्वल भेक्टर्स सो वाट डु यु मिन बाई इक्वल भेक्टर्स हैन इक्वल भेक्टर्स भनेको चाहिँ के हो भन्दाखेरि जुन भेक्टर्सहरुको के छ सेम म्याग्निट्युड दोज भेक्टर्स विच हैव गट सेम म्याग्निट्युड एन्ड सेम डिरेक्सन हैन सेम डिरेक्सन छ सो यस्तो खालको क्वान्टिटीलाई चाहिँ हामी के भन्छौँ यस्तो खालको भेक्टर्सलाई चाहिँ हामी के भन्छौँ इक्वल भेक्टर्स फर इक्जाम्पल सो सपोज ए B is a vector अर्को वेक्टर parallel vectors हैन parallel छ so let us say this is your CD हैन दुईटा भेक्टर मैले यहाँनिर गरेको छु दुईटाको लेन्थ के छ बराबर छ म्याग्निट्युड बराबर छ डाइरेक्सन पनि के छ सेम छ सो AB वेक्टर इज इक्वल टु योर CD वेक्टर हैन सो यस्तो खालको भेक्टर्सलाई चाहिँ हामी के भन्छौँ इक्वल भेक्टर्स भन्छौँ हैन अनि अर्को चाहिँ हो सपोज नंबर 2 चाहिँ हो तिमीहरूको नेगेटिभ भेक्टर्स और अनइक्वल भेक्टर नेगेटिभ भेक्टर्स सो नेगेटिभ भेक्टर्समा चाहिँ के हुन्छ भन्दाखेरि सो सपोज सेम डिरेक्सन ओके सेम म्याग्निट्युड तर अपोजिट डिरेक्सन हैन अपोजिट डिरेक्सनमा छ अरे एउटै म्याग्निट्युड छ फर इक्जाम्पल अघि जस्तै सो लेट अस से यु हेभ गट एबी इज अ भेक्टर म्याग्निट्युड बराबर छ तर अपोजिटली डाइरेक्टेड छ लेट अस से दिस इज योर सी दिस इज योर डी सो दिस काइन्ड अफ भेक्टर्स आर कल्ड योर नेगेटिभ भेक्टर्स हैन सो इक्वल भेक्टर्स सेम म्याग्निट्युड सेम डिरेक्सन त्यसलाई हामी इक्वल भेक्टर्स भन्छौँ नेगेटिभ भेक्टर्स सेम सो सपोज देयर आर टु भेक्टर्स हैन तर म्याग्निट्युड बराबर छ तर अपोजिटली डाइरेक्टेड छ भने दोज काइन्ड अफ भेक्टर्स आर कल्ड योर नेगेटिभ भेक्टर्स अर्को चाहिँ हो तिमीहरूको नम्बर 3 कोलिनियर भेक्टर्स भनेको चाहिँ के हो भन्दाखेरि सपोज यु हेभ गट parallel vectors हैन parallel vectors whatever may be their magnitude हैन of different magnitude so let us say and the direction may not be same हैन negative vectors यस्तो हुन सक्छ so a b c d अर्को चाहिँ हेरे तिमीहरूको so let us say e f so these are the three vectors parallel छ these vectors are parallel to each other having different magnitude हैन म्याग्निट्युड पनि डिफरेन्ट छ अनि डाइरेक्सन पनि के छ भिन्दै छ अपोजिटली डाइरेक्टेड छ हैन कोही एबी इज अपोजिट टु यर सिडी एन्ड सिडी इज अपोजिट टु यर इएफ सो दिस काइन्ड अफ भेक्टर्स आर कल्ड यर कोलिनियर भेक्टर्स तर के हुनु पर्यो दे सुड बी प्यारलल टु इच अदर प्यारलल चाहिँ हुनु पर्यो ल अनि नेक्स्ट नम्बर 4 दिस इज कल्ड यर कोप्लानर भेक्टर कोप्लानर भेक्टर भनेको चाहिँ के हो भन्दाखेरि द भेक्टर्स विच लाई इन द सेम प्लेन एउटै प्लेनमा सो फर इक्जाम्पल दिस इज आवर ब्ल्याकबोर्ड यो एउटा प्लेन भयो हैन डाइरेक्सन म्याग्निट्युड मे बी डिफरेन्ट सो लेट अस से ए बी हैन यो चाहिँ भयो तिमीहरूको ए सी सो देयर आर टु भेक्टर्स ए बी एन्ड ए सी or I can represent it as vector P and vector
Q. Clear? So coplanar vector दुईटा vector छ AC which is represented by a vector P, AB which is represented by a vector Q. तर they are lying in the same plane, that is your plane of your blackboard, हैन? Blackboard को plane मा छ, तर they are in different direction, magnitude may be different, so those kind of vectors are called your coplanar vectors. So those vectors which are lying on the same plane, त्यसलाई हामी के भन्छौं? Coplanar vector भन्छौं. अर्को चाहिँ हो number 5, this is called co-initial vector. So यो पाँचवटा को बारेमा चाहिँ पढिराख्नु. Co-initial vector भनेको चाहिँ co-initial भन्नु मतलब those vectors having same initial point, हैन? Initial origin एउटै भएको. For example, so let us say this is A, अघि जस्तै A, B, and let us say this is your C. So P, Q. This is also a coplanar vector. एउटै प्लेनमा छ. This is also your co-initial vector. भन्नु मतलब एउटै पोइन्टबाट के भएको छ? Originate भएको छ. So suppose मेरोमा यो बाइक, हैन? So suppose let us say यो भयो एउटा ब्ल्याकबोर्ड को प्लेनमा छ एउटा भेक्टर, अर्को भेक्टर चाहिँ सो सपोज यहाँबाट निस्किँदैछ अरे, हैन? सो यो के भयो? दिस आर योर को इनिशियल भेक्टर्स, तर दोज आर नट योर कोप्लानर भेक्टर्स, किनभने एउटै प्लेनमा छैन. क्लियर? सो दैट इज द डिफरेन्स, हैन? सो यहाँबाट मैले एउटा अर्को भेक्टर कोरे भने सो यो भेक्टर र यो भेक्टर के भयो? को इनिशियल भेक्टर भयो, तर एउटै प्लेनमा नभएको कारणले गर्दाखेरि दोज आर नट योर कोप्लानर भेक्टर. सो यो पाँचवटा को बारेमा चाहिँ पढिराख्नु पर्यो. सो देयर आर इक्वल भेक्टर्स, negative vectors, collinear vectors, coplanar vector, and co-initial vector. Now one very important vector जुन चाहिँ हामीलाई एकदमै पढ्नु जरुरी छ त्यो चाहिँ हो तिमीहरुको, that is called your unit vector. So unit vector, हैन? So what is a unit vector, हैन? So unit vector लाई चाहिँ हामी के भन्छ? It's a vector of unit magnitude. So unit vector of unit magnitude having same direction as that of a given vector. कुनै एउटा भेक्टर छ हैन, त्यसको मैले युनिट म्याग्निट्युड लिए अनि एउटै डाइरेक्सनमा छ जुन अघिको भेक्टर छ. सो सपोज मैले गिवन भेक्टर छ त्यही डाइरेक्सनमा मैले एउटा भेक्टर लिए तर जसको म्याग्निट्युड चाहिँ युनिट छ. युनिट भन्नु मतलब 1, हैन? सो त्यस्तो खालको भेक्टर्सलाई चाहिँ हामी के भन्छौं? दोज आर कॉल्ड अ युनिट भेक्टर. So a vector of unit magnitude having same direction as that of a given vector is called a unit vector. अनि यसलाई युजुअली हामी कसरी रिप्रेजेन्ट गर्छ? देयर आर भेरियस, अब किताबतिर भेरियस रिप्रेजेन्टेसनहरु हुन्छ. कसैले A युज गर्छ, कसैले N युज गर्छ, हैन? सो लेट अस से A लेख्छौं. सो सपोज A इज अ युनिट भेक्टर, हैन? यहाँनिर कसरी लेख्नु पर्यो? यहाँ माथि यो सिम्बल लाउँछ, यसलाई हामी A क्याप भन्छौं, हैन? सो दिस इज योर A cap. So this is how you represent a unit vector. कुनै किताबतिर तिमीहरुको N cap पनि लेख्छ यसरी. So this is a unit vector. So जुनै फलो गर्दा पनि भयो. So a vector of unit magnitude, unit भनेको 1, हैन? 1 magnitude. So a vector of unit magnitude having same direction as that of a given vector लाई चाहिँ हामी के भन्छौं? This is your unit vector. For example, suppose let us say you have got a vector A, हैन? सो यसको मैले युनिट भेक्टर लेख्नु पर्यो भने के गर्नु? फर एक्जाम्पल सिम्पल केसमा सो सपोज म्याग्निट्युडको हिसाबमा मात्रै लिउँ, हैन? सपोज कुनै एउटा नम्बर छ 10 अरे, हैन? अब के गर्नु? यसको युनिट भ्याल्यु निकाल्नु, 1 निकाल्नु पर्यो भने के गर्नु पर्यो? यसलाई मैले 10 ले नै डिवाइड गर्नु पर्यो. सो 10 कति हुन्छ? इज इक्वल टु 1. 10 डिवाइडेड बाइ 10 1 भनेपछि यो भेक्टरलाई के गर्नु पर्यो? यसको युनिट भ्याल्यु लेख्नु पर्यो. तर त्यहाँनिर अब यो सिम्पल, यहाँ त मैले सिम्पल एउटा एक्जाम्पल मात्रै दिए, हैन? यहाँनिर कुनै डाइरेक्सन छैन. तर यो केसमा सपोज भेक्टरको चाहिँ हाम्रो के हुन्छ? युनिट भेक्टरको पनि एउटा डाइरेक्सन हुन्छ, हैन? सो के गर्नु पर्यो? यसको सपोज इफ यु हेभ अ भेक्टर A, यसको युनिट भेक्टर लेख्नु पर्यो भने चाहिँ म के गर्छु? यसको म्याग्निट्युडले के गर्छु? म डिवाइड गर्छु. सो भेक्टर A डिवाइडेड बाइ इट्स म्याग्निट्युड, हैन? So this is how you write its magnitude, हैन? So vector modulus of your vector A will give me the magnitude. अघि नै हामीले भनेको छौं. So vector divided by its magnitude will give me its unit value, हैन? So unit value मलाई दिन्छ. So let us say this is your vector A. So unit vector A is equal to, so vector A divided by its magnitude. So this can also be written as simple A. अघि हामीले भनेको जस्तो. So magnitude modulus of your vector A
simply gives me the magnitude of that particular vector हैन सो गर्दाखेरि युनिट भेक्टर इज इक्वल टु द्याट पर्टिकुलर भेक्टर कुनै एउटा गिवन भेक्टर छ त्यसलाई मैले के गरेँ त्यसकै म्याग्निट्युडले डिभाइड गरेँ भने म के पाउँछु युनिट भेक्टर पाउँछु सो दिस क्यान अल्सो बी रिटन एज सो ओके यहाँ मैले लेखेँ भने ए भेक्टर उताबाट लेख्दैछु इज इक्वल टु ए क्याप सो दिस इज भेरी इम्पोर्टेन्ट हैन सो यो भन्नुको मतलब चाहिँ के रहेछ भन्दाखेरि कुनै एउटा भेक्टरलाई हामी कसरी पनि लेख्न सक्छौँ इट क्यान अल्सो बी रिटन एज द म्याग्निट्युड टाइम्स ए भनेको त्यो भेक्टरको म्याग्निट्युड हो म्याग्निट्युड टाइम्स अफ इट्स युनिट भेक्टर हैन ए भनेको युनिट ए क्याप भनेको युनिट भेक्टर हो ए भनेको के हो म्याग्निट्युड सो कुनै एउटा भेक्टरलाई लेख्दाखेरि युनिट भेक्टरको हिसाबमा हामीले लेख्दाखेरि कसरी पनि लेख्न सक्ने रहेछ इट क्यान अल्सो बी रिटन एज A vector can also be written as a magnitude times of its unit vector. तर डाइरेक्सन चाहिँ के हुनु पर्यो द डाइरेक्सन अफ दिस युनिट भेक्टर सुड बी इन द डाइरेक्सन अफ द गिवन भेक्टर जुन भेक्टरको डाइरेक्सन छ युनिट भेक्टरको डाइरेक्सन पनि के हुन्छ त्यही हुन्छ सो दिस इज भेरी इम्पोर्टेन्ट यो चाहिँ इम्पोर्टेन्ट हो बुझ्नुको लागि सो के रहेछ कुनै एउटा भेक्टरलाई हामीले कसरी लेख्न सक्ने रहेछ इट क्यान अल्सो बी रिटन एज म्याग्निट्युड टाइम्स अफ इट्स युनिट भेक्टर क्लियर सो यो भयो अब सो दिस इज भेरी इम्पोर्टेन्ट यो चाहिँ बुझिराख्नु पर्यो नौ अब अघि हामीले भनेको छौँ होइन सो भेक्टरको के हुन्छ इट हेज गट बोथ म्याग्निट्युड एन्ड डिरेक्सन होइन डाइरेक्सन पनि हुन्छ म्याग्निट्युड पनि हुन्छ त्यही कारण हामीले भनेको थियौँ इट क्यान नट बी एडेड युजिङ ए अर्डिनेरी लज अफ अल्जेब्राको अर्डिनेरी लजहरू लाएर हामी के गर्न सक्दैनौँ एड गर्नु सक्दैनौँ तर सपोज लेट अस से जम्मै सो जुन फिजिकल क्वान्टिटिजहरूको जसको चाहिँ डाइरेक्सन छ र म्याग्निट्युड छ आर अल दोज भेक्टर क्वान्टिटिज भन्ने कुरा आउँछ होइन सो फर इक्जाम्पल लेट अस से यु हेभ गट वर्क होइन सो वर्क हामीले वर्क डन कसरी लेख्छौँ क्लास 9 तिर पढिरहेकै हो सो फोर्स इन्टु डिस्प्लेसमेन्ट होइन सो फोर्स इज अ भेक्टर क्वान्टिटी डिस्प्लेसमेन्ट इज अ भेक्टर क्वान्टिटी अब यो यहाँनिर राइट ह्यान्ड साइडपट्टि मैले हेरेँ भने इट्स अ भेक्टर क्वान्टिटी तर हामीले यहाँनिर जुन चाहिँ वर्क देख्छौँ सो दिस वर्क इज नट अ भेक्टर क्वान्टिटी होइन दिस इज नट अ भेक्टर क्वान्टिटी सिमिलरली यु हेभ गट प्रेसर इज इक्वल टु फोर्स बाई एरिया सो यो फोर्स भेक्टर क्वान्टिटी हो तर यहाँनिर प्रेसर हेऱ्यो भने इट्स नट अ भेक्टर क्वान्टिटी अब यो सो हामीले भन्दै थियौँ होइन सो जसको डाइरेक्सन छ जसको म्याग्निट्युड छ त्यो चाहिँ के हुनुपर्ने भेक्टर क्वान्टिटी तर यहाँबाट हेर्दाखेरि हामी के देख्छौँ वर्क इज नट अ भेक्टर क्वान्टिटी प्रेसर इज नट अ भेक्टर क्वान्टिटी अब यो डिस्क्रिपेन्सी चाहिँ किन भएको भन्ने कुरा आउँछ होइन सो यहाँनिर चाहिँ के हो भन्दाखेरि फर अ फिजिकल क्वान्टिटी टु बी अ भेक्टर क्वान्टिटी सो एउटा कुरा चाहिँ बुझ्नुपर्ने रहेछ तिमीहरूले सो जुन फिजिकल क्वान्टिटिजको हेरे डाइरेक्सन र म्याग्निट्युड छ भन्दैमा त्यो चाहिँ भेक्टर क्वान्टिटी हुनु सक्दैन सो त्यसको लागि एउटा सर्टन के अरे लज छ सो फर अ फिजिकल क्वान्टिटी टु बी अ भेक्टर क्वान्टिटी कुनै एउटा फिजिकल क्वान्टिटीलाई भेक्टर क्वान्टिटी हुनुको लागि इट हेज टु फलो दिस ल अफ एडिसन सो ल अफ भेक्टर्स एउटा भेक्टर्सको एडिसन लहरू छ त्यो भेक्टर लजहरू यसले के गर्नुपर्छ फलो गर्नुपर्छ सो फर्स्ट सो हेरे सो हाउ यु एड अ भेक्टर होइन सो भेक्टर्सलाई हामीले कसरी एड गर्न सक्छौँ सो बेसिकली त्यहाँनिर एड गर्नुको लागि सो देयर आर सर्टन लज जसलाई हामी ट्रायङ्गल ल अफ भेक्टर एडिसन प्यारलोग्राम ल अफ भेक्टर एडिसन भन्छ सो यो लजहरू फलो गर्यो भने मात्रै त्यो फिजिकल क्वान्टिटीले इफ इट फलोज द लज अफ ट्रायङ्गल ल अफ भेक्टर एडिसन अर अ प्यारलोग्राम ल अफ भेक्टर एडिसन अनि मात्रै त्यो फिजिकल क्वान्टिटी चाहिँ के हुन्छ भेक्टर क्वान्टिटी हुन्छ क्लियर सो फर इक्जाम्पल अब मैले गरेँ अरे सो सपोज लेट अस से यु हेभ गट अ भेक्टर क्वान्टिटी पी होइन अर्को भेक्टर क्वान्टिटी छ अरे लेट अस से यो भेक्टर क्यू होइन अब यो दुईटालाई मैले एड गर्नु पऱ्यो अरे डाइरेक्सन डिफ्रेन्ट छ होइन डाइरेक्सन डिफ्रेन्ट भएको कारणले गर्दाखेरि अब यो मैले दुईटा भेक्टरलाई मैले के गर्नु पऱ्यो एड गर्नु पऱ्यो सो हाउ यु एड दिज भेक्टर्स यो दुईटा भेक्टरलाई चाहिँ हामीले कसरी एड गर्नु सक्छ क्लियर सो यो वी क्यान युज अ ल द्याट इज कल्ड फर्स्ट चाहिँ हो तिमीहरूको ट्रायङ्गल ल अफ भेक्टर एडिसन सो ट्रायङ्गल ल अफ भेक्टर एडिसन त्यसमै छ तिमीहरूको प्यारलोग्राम ल अफ भेक्टर एडिसन विच इज
अब यो यसकै अलिकति पहिला हामी ट्रायंगल ल पढ्छौं त्यहाँबाट विल गो इन्टु प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन अब ट्रायंगल ल अफ भेक्टर एडिसनले चाहिँ के भन्छ हैन त्यो इम्पोर्टेन्ट हो सो ट्रायंगल ल अफ भेक्टर एडिसनले चाहिँ के भन्छ भन्दाखेरि इफ टु भेक्टर्स हैन दुईटा भेक्टर्सले इफ इट रिप्रेजेन्ट्स द साइड्स अफ अ ट्रायंगल हैन बोथ इन म्याग्निट्युड एन्ड डिरेक्सन सो दुईटा भेक्टर छ त्यो दुईटा भेक्टरले चाहिँ के रिप्रेजेन्ट गर्दैछ म्याग्निट्युड र डाइरेक्सन द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ द साइड्स अफ अ ट्रायंगल हैन एउटा ट्रायंगलको दुईटा साइड यसले के गर्दैछ रिप्रेजेन्ट गर्दैछ भने जुन चाहिँ थर्ड के रे साइड छ हैन ट्रायंगलको थर्ड साइड छ त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि इट रिप्रेजेन्ट्स त्यसलाई हामी रिजल्टेन्ट भन्छौँ दुईटा भेक्टर एड गर्दाखेरि हामीले एउटा सिंगल भेक्टर पाउँछौँ हैन त्यो सिंगल भेक्टरलाई चाहिँ हामी के भन्छौँ रिजल्टेन्ट भेक्टर भन्छ सो ट्रायंगल ल अफ भेक्टर एडिसनले चाहिँ के भन्छ भन्दाखेरि इफ टु भेक्टर्स रिप्रेजेन्ट बोथ इन म्याग्निट्युड एन्ड डाइरेक्सन द साइड्स अफ अ ट्रायंगल टेकन इन द सेम अर्डर एउटै अर्डरमा लिनु पर्यो हैन एउटै अर्डरमा लिँदैछौँ भनेदेखि द third side of a triangle both will represent the resultant of a vector taken in the opposite order एउटा opposite order मा लिनु पर्यो both in magnitude and direction भन्नु मतलब सिम्पल छ हेरे सो सपोज लेट अस से you have got a vector p अनि अर्को चाहिँ हो तिमीहरुको लेट अस से you have got a vector q हैन सो दुईटा भेक्टर छ p र q छ हैन सो मैले के गर्नु पर्यो यो दुईटालाई एड गर्नु लागि सो लेट अस से this is your vector p हैन सो लेयर a b is a vector represented by a vector p हामी के गर्छौं भन्दाखेरि भेक्टर q एन्ड पोइन्टबाट हामी के गर्छौं भेक्टर q लाई यसरी लेख्दिन्छौं सो दिस इज योर bc हैन सो भन्नु मतलब यहाँनिर के रहेछ टेकन इन द सेम अर्डर एउटै अर्डरमा लिनु पर्यो सो हामी के गर्दैछौं यहाँबाट a बाट b मा जाँदैछौं b बाट c मा जाँदैछौं हामीले यहाँनिर हेर्यो भने घडीको हिसाबमा हेर्यो भने कुन चाहिँ डाइरेक्सनमा जाँदैछौं दुईटै भेक्टर एन्टी क्लकवाइज को डाइरेक्सनमा जाँदैछ हैन सो ट्रायंगल लले चाहिँ के भन्छ टु साइड्स अफ अ ट्रायंगल will if two vecters represents the two sides of a triangle यो दुईटाले ट्रायंगल को दुईटा साइड के गर्दैछ रिप्रेजेन्ट गर्दैछ अनि के गर्दैछ एउटै अर्डरमा लिँदैछौं हैन एन्टी क्लकवाइज डाइरेक्सनमा लिँदैछौं भनेपछि अब यो थर्ड साइड के हुनु पर्यो a to c will give me the third side of a triangle को थर्ड साइड हामी पाउँछौं हैन तर यो थर्ड साइड चाहिँ के हुनु पर्यो सो दैट थर्ड साइड विल रिप्रेजेन्ट द रिजल्टेन्ट तर यो रिजल्टेन्ट चाहिँ के हुनु पर्यो इट शुड बी टेकन इन द अपोजिट अर्डर भन्नु मतलब यहाँबाट हेरे एन्टी क्लकवाइजमा जाँदै थियो अब a to c लिनु पर्यो भनेपछि यो चाहिँ कुन चाहिँ डाइरेक्सन अपोजिट डाइरेक्सनमा सो क्लकवाइज डाइरेक्सनमा लिनु पर्यो नि त हैन सो गर्दाखेरि ac विल रिप्रेजेन्ट द रिजल्टेन्ट भेक्टर r अनि यसलाई लेख्दाखेरि रिजल्टेन्ट भेक्टर इज इक्वल टु p plus q सो दिस इज हाउ you add a vector हैन सो यसरी हामी के गर्न सक्छौं एड गर्नु सक्छौं सो भेक्टर p and q when added will give me the resultant r which is given by r is equal to vector p plus vector q so this is how the vectors are added हैन सो ट्रायंगल लले चाहिँ के भन्दो रहेछ if two vectors represents the two sides of a triangle taken in the same order then the third side of a triangle will represent the resultant of the given vectors both in magnitude and direction so this is how you add the vectors so यसलाई हामी के भन्छ this is called your composition of a vector so you adding दुईटा भेक्टरलाई हामीले एड गर्दैछौं र एउटा सिंगल भेक्टर हामी के गर्दैछौं पाउँदैछौं so this is addition of vectors or this is also called your composition of vectors अनि दुईटा भेक्टर एड गरेर हामी के पाउँदैछौं एउटा सिंगल भेक्टर पाउँदैछौं that is your vector c जसलाई चाहिँ हामी के भन्छौं that is called your resultant vector अनि यसलाई लेख्दाखेरि resultant vector ac is equal to ab plus हेरे अर्डर लेख्दाखेरि पनि सेम लेख्नु पर्यो अर्डरमै ab to bc so this is your bc यतापटि चाहिँ ac taken in the opposite order so this is r vector r is equal to vector p plus vector q so this is how you add a vector today this much next in the next class we'll try to find out the magnitude of your resultant vector and its direction okay thank you